प्रेमवादको दर्शनको विषयमा मैले व्याख्या गरिरहनु परेन, तर यति मात्र भन्छु, प्रेमवाद दर्शन भनेको के हो त? मैले योभन्दा अगाडि थुप्रै कुराहरू मैले सेयर गरिसकेको छु, तर अहिले संक्षेपमा यति मात्र भनौँ, प्रेमवाद दर्शन भनेको एउटा दर्शन हो, जीवन जिउने कला हो। अघि हाम्रो अतिथिज्यूहरूबाट हामीले सुनिरहेका थियौँ, विशिष्ट अतिथिज्यूहरूसँगै प्रमुख अतिथिज्यूको मुखारविन्दबाट पनि सन्देश सुन्दै थियौँ कि संसारमा शान्ति आउनु छ भने एउटै मात्र उपाय छ, त्यो हो प्रेम। यति सुन्दर प्रकारले व्याख्या गरिरहनु भएको थियो हाम्रो प्रमुख अतिथि महोदयज्यूबाट अनि अतिथिज्यूहरूबाट। आज त्यही प्रेम हो प्रेमवाद भनेको, प्रेमले जिउनु पर्छ, प्रेमसे जिए, प्रेमसे बोली, प्रेमसे सोचे, प्रेमकै नजरले एकअर्कालाई हेर्न सकौँ, प्रेमकै नजरले जिउन सकौँ, प्रेमकै नजरले बोल्न सकौँ। सायद हामी प्रेमले जिउन सकेको भए यो संसारमा आज रसियाले युक्रेनलाई प्रहार गर्दैन थियो होला, नर्थ कोरियाको मिसाइल्सहरू बनिरहेको अवस्था हुँदैन थियो होला, आज इजरायल र हमास बीचको लडाई हुँदैन थियो होला। प्रेजन यदि प्रेमको सन्देश संसारभरि धड्केको भए, आजभन्दा धेरै अगाडिदेखि नै धड्केको भए, फर्स्ट वर्ल्ड वार, सेकेन्ड वर्ल्ड वार हुँदैन थियो। त्यो रुवान्डाको घटना, 100 दिनमा 8 लाख मान्छेहरूको हत्याको घटना सायद हुँदैन थियो। यदि प्रेम संसारभरि फैलिएको भए, प्रिय आमा बहिनीहरू, आज एकजनाको स्वार्थको कारणले गर्दा अर्कोजनाको मृत्यु हुँदैन थियो। आज त्यति मात्र होइन, संसारको परिवेशमा मात्र होइन, तर यदि प्रेम घर घरमा पनि धड्केको भए आज घरमा शान्ति हुन्थ्यो। घरमा प्रेम प्रेम भएको भए साँच्चै घरमा शान्ति हुन्थ्यो। बाबा र आमा बिचको प्रेम, पहिला विवाह गर्नुभन्दा अगाडि जुन प्रकारको माया थियो एकअर्का बिचमा, सायद त्यही प्रेम धडकडा भइरहन्थ्यो होला। छोराछोरी र आमा बिचको, आमा बाबा बिचको प्रेम सधैँभरि रहन्थ्यो, त्यहाँ त्यहाँ घृणा हुँदैन थियो, बाबाले आमालाई कुट्नु पर्दैन थियो, आमाले बाबालाई घृणा गर्नु पर्दैन थियो। आज घरमा शान्ति नै शान्ति हुन्थ्यो, पिसै पिस हुन्थ्यो। प्रेम त्यस्तो चिज हो,